ओके यहाँ सो भ्यालु म्याक्सिमाइजेसनको हामीले कुराहरू यो मैले अलरेडी यो वर्ड डकुमेन्ट अलरेडी मैले तिमीहरूलाई सेयर गरिसकेको छु होइन अब चाहिँ यहाँ क्विजको कुराहरू क्विजमा हेरौँ भ्यालु म्याक्सिमाइजेसन मोडल कन्सिडर सेपरेसन अफ ओनर एन्ड म्यानेजर एन्ड द पोसिबिलिटी अफ ओनर मिन्स देयर विल बी हार्मोनी अमङ ओनर एन्ड म्यानेजर यो ट्रु होला कि फल्स होला त तिमीहरूको कन्सेप्ट चाहिँ के हो ट्रु होला कि फल्स होला त यो सो भ्यालु म्याक्सिमाइजेसन मोडले तिमीहरूको अघि फाइनेन्सको ब्याकग्राउन्ड पनि छ तिमीहरूको ब्याचलरमा यो कुरा त तिमीहरूले थाहा होला नि होइन जब ओनरसिप र म्यानेजमेन्ट सेपरेट हुन्छ भने तिमीहरूले म्यानेजमेन्ट फाइनेन्समा एजेन्सी प्रब्लम भनेर त पढायो होला सो एजेन्सी प्रब्लम भनेको के हो when there is a separation of ownership and the management there is a possibility of conflict why because owner wants to have higher return whereas management wants to have higher incentive होइन higher payment higher pay scale सो त्यसले गर्दा जहाँ म्यानेजर र ओनर चाहिँ सेपरेट हुन्छ त्यहाँनिर चाहिँ कन्फ्लिक्ट हुन्छ हार्मोनी हुन्छ भन्ने कुरा हुँदैन होइन कन्फ्लिक्ट त अराइज हुन्छ नै हुन्छ त्यही हुनाले यो स्टेटमेन्ट इज नट ट्रु हिन्स देयर विल बी अ हार्मोनी अमङ ओनर एन्ड द म्यानेजर भन्ने यो स्टेटमेन्ट चाहिँ ट्रु भएन फल्स भयो सिमिलरली फर्म्स मे सेक्रिफाइस सर्ट टर्म प्रफिट फर द सेक अफ लङ टर्म प्रफिट यो ट्रु हो कि फल्स हो ट्रु किन भन्दाखेरि यसले लङ टर्म प्रफिट लङ टर्म टाइम होरिजिनलाई चाहिँ कन्सिडर गर्छ कन्सिस्टेन्ट प्रफिटलाई चाहिँ कन्सिडर गर्छ सर्ट टर्म हाई प्रफिटलाई कन्सिडर गर्दैन त्यसले गर्दा यो स्टेटमेन्ट ट्रु भयो सिमिलर वेमा फर्म इन्भेस्ट इन रिसर्च एक्सपेन्डिचर क्यापिटल इक्विपमेन्ट विथ एन अब्जेक्टिभ अफ अर्निङ द प्रफिट इमिडिएटली यो ट्रु हो कि फल्स हो अन्डर दिस मोडल इन जनरल पनि हामीले सामानमा अब इक्विपमेन्टमा किन इन्भेस्ट गर्छौँ सो द्याट त्यो इक्विपमेन्टलाई युज गरेर यु क्यान produce the goods and services which can be sold in the market and you can generate the income in the future भन्ने कुरा हो हैन सो त्यो हुनाले यो रिसर्चमा किन खर्च गर्छ क्यापिटल इक्विपमेन्टमा किन खर्च गर्छ भन्दाखेरि भोलिको दिनमा चाहिँ यसबाट चाहिँ मैले अर्निङ गर्न सकोस् भन्ने हिसाबले हो सो त्यो हुनाले इमिडिएट अर्निङको कुरा त हुँदै भएन यता सो यो स्टेटमेन्ट फल्स भयो सिमिलर वेमा value maximization is superior to profit maximization as it has considered long-term objective which takes following into account. दुईटा कुराहरु के हुन्छ अब अरु पनि छ हैन दुईटा कुराहरु लेख्नु पर्यो भने चाहिँ के होला त एउटा consistency of profit अर्को भनेको risk and uncertainty र अरु कुरा पनि हुन सक्छ है when future expected profit series is uncertain and the risky seller put low value to this asset of future profit by taking appropriate discount यहाँ हेरौं Risk and uncertainty. Risk and uncertainty as future series of profit could be uncertain and risky. Risk factor is mitigated by taking appropriate discount rate. So value maximization कुरा यही नै हो तिम्रो घरमा बसेर यो पढ्न नि थाल है क्लासमा त लिएर अनि पढ्न चाहिँ नपढ्ने भएपछि फेरि काम लाग्दैन र अरु जो यहाँ एब्सेन्ट छ नि उनीहरुलाई पनि भन्दिनु हैन यो क्लास चाहिँ नछुटाऊ भनेर अब यो जुन हामीले सर यो फाइल कसरी पाउन सकिन्छ फाइल मैले अलरेडी गुगल ड्राइभमा हालिसकेको छु हैन हजुर फाइल मैले अलरेडी गुगल ड्राइभमा हालिसकेको छु गुगल ड्राइभबाट लिँदा नि हुन्छ अथवा अस्ति मैले यो जुममा शेयर गराएको थिएँ हैन त्यहाँ अब साथीहरुसँग छ भने त्यहाँबाट ले पनि हुन्छ गुगल ड्राइभमा के भन्छ यसको यहाँ अफिस कलेजको आई मिन हाम्रो क्लासको जीमेल क्रिएट गरेको छ मैले हैन सृजनाले त्यो सबैको लागि हुने गएर पासवर्ड र जीमेल छ हैन सृजनासँग एकचोटी कोअर्डिनेट गर्दा हुन्छ है एकछिन है
ओके सो यो भयो यो अब अरूलाई पनि इन्फर्म गरिदिनु हैन अब यहाँ अनलाइन क्लास नै भए पनि हाम्रो जुन फिजिकली प्रेजेन्ट हुँदाखेरि हिँड्ने जस्तो टाइपले क्लास लिँदैछु म हैन चाहे त्यो न्युमेरिकल होस् चाहे त्यो अब थ्योरिटिकल होस् हैन मैले अब देखाएँ तिमीहरूलाई व्हाइट बोर्ड पनि मैले प्रिपेयर गरेको छु राखेको छु हैन सो खास प्रब्लम हुँदैन तिमीलाई प्रब्लम छ भने सोध्न सकिहाल्छु अब यसरी हामी क्लास अगाडि बढ्छौँ हैन अब भोलिको दिनमा लकडाउन खोलिसकेपछि हाम्रो फर्स्ट प्रायोरिटी भनेको कोर्स सकाउनेतर्फै हुन्छ हैन अब रिभिजन गर्न भ्याउन्न होला सुरुमा अब यदि टियुले टाइम एक्सटेन्ड गर्यो भने त हामीसँग टाइम रिभिजन गर्नलाई टाइम होला त्यो बेला रिभिजन गर्ने अर्को कुरा हो अदरवाइज हामीसँग सायद अब टियुले पनि अनलाइन क्लास सञ्चालन गर भनेर भनेको हेर्दाखेरि मेबी टियुले सायद यही हिसाबमा जान सक्छ हामीसँग टाइम नहुन सक्छ रिभिजनको लागि सो त्यही हुनाले जो एब्सेन्ट छ उनीहरूलाई चाहिँ अब यो इकोनोमिक्सको क्लास न्युमेरिकल क्लास चाहिँ स्पेसली के भन्छ जसरी म्यानेज गर्नुहरू भन्नु होइन सबैलाई इन्फर्म गर्नु र फेरि यो एमबिएस फर्स्ट सेमिस्टरमा चाहिँ सबभन्दा गाह्रो सब्जेक्ट भनेको इकोनोमिक्स हो होइन किनकि यसमा न्युमेरिकल पनि हुन्छ थ्योरी पनि हुन्छ एकचोटि यसमा फुत्क्यो भने चाहिँ पछि फेरि अलिक गाह्रो हुन्छ सो त्यो हुनाले सबैलाई भनिदिनु होइन ओके अब अगाडि जाउँ अब आज चाहिँ हामी सेल्स म्याक्सिमाइजेसन थ्योरी पढ्छौँ सेल्स म्याक्सिमाइजेसन मोडल पढ्छौँ सो सेल्स म्याक्सिमाइजेसन मोडल चाहिँ विलियम बाउमेलले चाहिँ 1958 मा ल्याएको हो 1958 मा र यसले पनि जस्ट लाइक भ्यालु म्याक्सिमाइजेसन थ्योरी यसले पनि शेयर होल्डर र म्यानेजर चाहिँ सेपरेट एन्टिटी हो होइन त्यहाँ चाहिँ डाइभोर्स बिट्विन शेयर होल्डर एन्ड म्यानेजर्स हुन्छ भन्ने कुरा चाहिँ मानेको छ सो द्याट मिन्स देयर इज अ सेपरेसन अफ म्यानेजमेन्ट एन्ड द ओनर द्याट मिन्स द बिजनेस इज अपरेटेड बाई द म्यानेजर र बिजनेस इज ओन बाई द शेयर होल्डर बिजनेस चाहिँ शेयर होल्डरले ओन गरेको भए पनि बिजनेसको म्यानेजमेन्ट चाहिँ सम अदर पिपलले चाहिँ म्यानेज गरेर हुन्छ भन्ने कुरा चाहिँ कन्सिडर गरेको छ The theory argue modern firms are inclined towards sales maximization subject to minimum satisfactory profit level rather than the traditional profit maximization due to following reason भन्ने कुरा छ सो अब यो सेल्स म्याक्सिमाइजेसन भन्ने बित्तिकै यो मोडलको जुन नेमिङ छ त्यसैबाट पनि वी क्यान आई मिन इन्फर हैन हामीले गेस गर्न सक्छौँ कि यो मोडल अन्तर्गत चाहिँ फर्महरूको मेजर अब्जेक्टिभ भनेको चाहिँ सेल्स म्याक्सिमाइजेसन हुन्छ rather than profit maximization सेल्स म्याक्सिमाइजेसन हुन्छ र अहिलेको अवस्थामा हामीले यो मोडर्न डे फर्महरू हेर्ने हो भने पनि मेनली चाहिँ प्रफिट म्याक्सिमाइजेसन भन्दा नि सेल्स म्याक्सिमाइजेसन हुन्छ सेल्स म्याक्सिमाइजेसन गर्ने क्रममा चाहिँ अफकोर्स दे कन्सिडर सम मिनिमम एमाउन्ट अफ प्रफिट एज वेल मिनिमम एमाउन्ट अफ प्रफिट चाहिँ कन्सिडर गर्छ ल मिनिमम एमाउन्ट अफ प्रफिट चाहिँ मलाई हुनैपर्छ यति चाहिँ मलाई मिनिमम एमाउन्ट अफ प्रफिट चाहिन्छ भन्ने कुराहरूले कन्सिडर गर्छ अब मिनिमम प्रफिटलाई कन्सिडर गरेर उसले चाहिँ रेभिन्यू म्याक्सिमाइजेसन अथवा सेल्स रेभिन्यू म्याक्सिमाइजेसन तर्फ चाहिँ उसले फोकस गर्छ त्यो हुनुको कारण के हो त भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ जस्तै यो म्यानेजमेन्टको टप म्यानेजमेन्ट सिइओ सिएक्सओ होइन सिएफओ यस्तो टप लेभल म्यानेजमेन्टहरूको चाहिँ इन्सेन्टिभहरू त्योहरू चाहिँ केसँग एसोसिएट हुन्छ भने यिनीहरूको स्यालेरी जुन पर्क्स होइन जुन इन्सेन्टिभहरू छ फाइनेन्सियल इन्सेन्टिभहरू त्यो चाहिँ सेल्ससँग चाहिँ एसोसिएट हुन्छ ल तैँले यो कम्पनीको लागि यति सेल्स ल्याइस् भने यति रेभेन्यू ल्यायो भने तँलाई यति चाहिँ के भन्छ इन्सेन्टिभ पाउँछस् स्यालेरी प्लस यति इन्सेन्टिभ पाउँछ भन्ने टाइपको चाहिँ उनीहरूको अग्रिमेन्ट हुन्छ टप लेभल म्यानेजमेन्टको सिमिलरली ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ यदि लोन दिनु पर्यो भने कुनै पनि फर्मलाई कुनै पनि अर्गनाइजेसनलाई लोन दिनु पर्यो भने दे गो फर द रेभेन्यू जेनेरेसन क्यापेसिटी रादर देन द प्रफिट भन्दा नि उनीहरूको रेभेन्यू चाहिँ टर्नओभर चाहिँ कति छ त त्यो टर्नओभरबाट चाहिँ मेरो इन्ट्रेस्ट कभर गर्न सक्छ सक्दैन इन्ट्रेस्टले पेमेन्ट गर्न सक्छ सक्दैन टाइमली भन्ने कुराहरू चाहिँ हेर्छ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले त्यसले गर्दा पनि आजको दिनमा फर्महरू चाहिँ प्रफिट म्याक्सिमाइजेसन भन्दा नि सेल्स म्याक्सिमाइजेसन सब्जेक्ट टु मिनिमम प्रफिटमा चाहिँ गइरहेछन् सेल्स म्याक्सिमाइजेसन सब्जेक्ट टु मिनिमम प्रफिट भनेको के हो त उसको मेन अब्जेक्टिभ भनेको सेल्स म्याक्सिमाइज गर्नु हो तर त्यो सेल्स म्याक्सिमाइज गर्ने क्रममा उसले सर्टेन एमाउन्ट अफ प्रफिट पनि कमाउँछ जुन चाहिँ उसको लागि मिनिमम चाहिने प्रफिट चाहिँ हुन्छ अर्को रिजन के हो त लार्ज सेल्स विथ स्टेडी हाई ग्रोथ लेन
प्रेस्टिज टु द म्यानेजमेन्ट। अब हाई टर्नओभर भयो भने हैन, हायर सेल्स भयो भने चाहिँ म्यानेजमेन्टको लागि चाहिँ राम्रो गुडविल हुन्छ। अब हामीले यहाँ कहिलेकाहीँ हामीले न्युजमा नि पढिरहेको हुन्छौँ होइन, ठुल्ठुलो कम्पनीहरू पेप्सी कोक यिनीहरूको प्रफिट भन्दा नि बजारमा आउने कुरा भनेको टर्नओभरको कुरा आउँछ। टर्नओभर भने चाहिँ के भयो, पेप्सीको टर्नओभर यति छ, सेल्सको के भन्छ कोकको टर्नओभर यति छ, वायुको टर्नओभर यति छ भन्ने कुरा आउँछ। त्यो टर्नओभर भनेको के हो त, सेल्स चाहिँ कति छ भन्ने कुरा भयो। सो यस्तो जति हाई टर्नओभर भयो, जति हाई सेल्स भयो, त्यसले चाहिँ एक किसिमको प्रेस्टिज पनि ल्याउँछ म्यानेजमेन्टमा। अर्को भनेको यदि ग्रोइङ सेल्स लिड अ फर्म टु स्केल अफ इकोनोमिज एन्ड हिन्स enhance its competitiveness, which help in increasing market share and meeting social responsibility by providing quality goods at reasonable price. So अब सेल्स म्याक्सिमाइजेसनले obviously सेल्समा फोकस गर्छ। सेल्समा फोकस गर्ने भनेपछि तिनीहरू चाहिँ क्वान्टिटी सेल्सतिर चाहिँ धेरै ध्यान दिन्छ। कम सेल्स गरेर प्रफिट बेसी कमाउनु भन्दा पनि बढी सेल्स गरेर बरु प्रफिट कम नै भए पनि बढी सेल्स गर्ने तर्फ चाहिँ उनीहरू मेनली फोकस हुन्छ। सो त्यो गर्ने क्रममा के हुन्छ त, दे हेभ टु प्रड्युस हायर एमाउन्ट अफ गुड्स एन्ड सर्भिसेस। र जति धेरै गुड्स एन्ड सर्भिसेस प्रड्युस गर्यो त्यहाँ चाहिँ इकोनोमिज अफ स्केल हुन्छ। अब इकोनोमिज अफ स्केल भनेको के हो, यो टर्म भनेको के हो भन्ने चाहिँ अब यो ब्याचलर लेभलको किताबहरू एकचोटि हेर्ने होइन, त्यहाँनिर छ। सर्ट टर्ममा भन्दाखेरि चाहिँ जति सामान बेसी प्रड्युस गर्यो त्यति नै तिनीहरूको कस्ट चाहिँ रिड्युस हुन्छ, फिक्स कस्ट चाहिँ रिड्युस हुन्छ, कम हुन्छ, जसले गर्दा चाहिँ ओभरअल कस्ट चाहिँ कम हुन्छ भनौँ न। इकोनोमिज अफ स्केलले चाहिँ गर्दा जति सामान उत्पादन बेसी भयो त्यति नै पर युनिट कस्ट चाहिँ कम हुँदै जान्छ। सो द्याट विल बी बेनिफिसियल फर द फर्म। अब कस्ट कम भएपछि उनीहरूले के त प्राइस पनि कम राख्नु पायो, जसले गर्दा मार्केटमा बजारमा चाहिँ उसको कम्पिटिटिभनेस चाहिँ बढ्यो। सो कम्पिटिटिभ प्राइसिङमा चाहिँ दे क्यान अफर द गुड्स एन्ड सर्भिसेस होइन। सो कम प्राइसमा दिनु भन्नुको अर्थ इन अ वे दे आर फुलफिलिङ देयर सोसल रेस्पोन्सिबिलिटी एज वेल फर द सोसाइटी। र अर्को रिजन, अर्को ऱ्यासनल के हो त सेल्स म्याक्सिमाइजेसन मोडलमा जानुको ऱ्यासनलको कुरा गर्दाखेरि इन्क्रिज सेल्स हेल्प टु इन्क्रिज द स्यालेरी एन्ड अदर फेसिलिटी अफ इम्प्लोइज। सो अब जुन फर्ममा बेसी रेभेन्यू आर्जन गरिन्छ, जुन फर्मले जुन कम्पनीले बेसी सेल्स रेभेन्यू कमाइरहेको हुन्छ उनीहरूले इम्प्लोइको के त स्यालेरी बढाउनलाई होइन, इम्प्लोइहरूको इन्सेन्टिभ बढाउनलाई खास प्रब्लम हुँदैन। तर जुन फर्मको सेल्स रेभेन्यू छैन, टर्नओभर नै एकदम छैन भने तिनीहरूमा चाहिँ यो कुरा पनि अलिकति गाह्रै हुन्छ। सो अब यसलाई हामीले समराइज गर्नुपर्दाखेरि के भयो त, बेसिकली सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलले के हुन्छ त, सेल्स म्याक्सिमाइजेसन सब्जेक्ट टु मिनिमम प्रफिट लाई चाहिँ फोकस गर्ने भयो। यसले पनि भ्याल्यु म्याक्सिमाइजेसनमा जस्तै सेपरेसन अफ ओनरसिप र म्यानेजमेन्टलाई कन्सिडर गर्यो। र आजको दिनमा मोडर्न फर्महरू चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल पनि फलो गर्छ। रिजन बिङ किन भन्दाखेरि यहाँ थुप्रै कुराहरू छ, हामीले जुन 4-5 कुराहरू गर्यो त्यो कुराहरू चाहिँ हामी आउँछ यसमा। सो त्यो कुराहरू चाहिँ याद गर्ने। अब यो मोडलको हामीले डायग्राम बनाउनु भन्दा अगाडि यसको सर्टेन एजम्पसनहरूको कुराहरू। सो एजम्पसनको कुरा गर्दाखेरि चाहिँ सो हामीलाई एजम्पसन किन चाहिन्छ भन्ने कुरा मैले फर्स्ट क्लासमा तिमीलाई भनेको थिएँ होइन, वाइ डु वी निड एजम्पसन भन्ने कुरा। अब यसको एजम्पसनहरू हेरौँ यहाँ। सिंगल कमोडिटी इज प्रड्युस। सो कुनै पनि फर्मले चाहिँ एउटा मात्र कमोडिटी, एउटा मात्र सामान प्रड्युस गर्छ भन्ने कुरा चाहिँ एज्युम गरेको छ यो मोडललाई एक्सप्लेन गर्नको लागि। त्यसै गरेर टाइम पिरियड चाहिँ स्ट्याटिक अथवा सिंगल पिरियड, एउटा सिंगल पिरियडलाई मात्र उसले कन्सिडर गरेको छ, मल्टिपल पिरियडलाई कन्सिडर गरेको छैन। र त्यसै गरेर मार्केटको स्ट्रक्चर हेर्ने भने इम्पर्फेक्टली कम्पिटिटिभ मार्केट छ। सो पर्फेक्टली कम्पिटिटिभ मार्केटमा के हुन्छ, देयर आर लार्ज नम्बर अफ बायर्स एन्ड लार्ज नम्बर अफ सेलर्स हुन्थ्यो भने इम्पर्फेक्टली कम्पिटिटिभ मार्केटमा दे माइट बी द लार्ज नम्बर अफ बायर्स तर सेलर चाहिँ फ्यु मात्र हुन्छ होइन। पर्फेक्ट कम्पिटिसनमा जस्तो धेरै लार्ज नम्बर अफ बायर्स नहुन सक्छ अथवा हुन नि सक्छ। अब इम्पर्फेक्टली कम्पिटिटिभ मार्केटको चाहिँ डिफ्रेन्ट मार्केट स्ट्रक्चरहरू छ होइन। सो त्यो मध्ये चाहिँ अब यसलाई इम्पर्फेक्टली कम्पिटिटिभ मार्केटमा चाहिँ मेनली हामी यसलाई डिफाइन गर्नुपर्ने पोइन्ट चाहिँ के भन्दाखेरि इम्पर्फेक्टली कम्पिटिटिभ मार्केट, पर्फेक्टली कम्पिटिटिभ मार्केटमा के हुन्छ,
प्राइसिङ डिसिजन चाहिँ मार्केटले डिसाइड गर्छ डिमान्ड एन्ड सप्लाईको बेसिसमा। सो इन्डिभिजुअल फर्मले आफैले ल म यति प्राइस चार्ज गरेर बेच्छु भन्ने उनीहरूसँग अथोरिटी हुँदैन। पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, जुन डिमान्ड एन्ड सप्लाईले जे डिसाइड गरेछ त्यही प्राइसमा चाहिँ उनीहरूले सेल गर्ने हुन्छ। तर इम्पर्फेक्टली कम्पिटिटिभ मार्केटमा चाहिँ दे हेभ some power, to some extent they have some power to decide the price. So imperfectly competitive market मा के हुन्छ, प्राइस चाहिँ फर्मले डिसाइड गर्छ। सो त्यो हुनाले प्राइसिङ अथोरिटी चाहिँ फर्मसँग हुन्छ, कम्पनीसँग हुन्छ। र म्यानेजर्स ट्राइज टु म्याक्सिमाइज सेल्स रेभेन्यू बाई प्रोभाइडिङ मिनिमम प्रफिट टु द सेयरहोल्डर। यो त यसको यो मेन फन्डामेन्टलै भयो। मिनिमम प्रफिट मिन्स लेभल अफ प्रफिट सेटिस्फ्याक्टरी टु द सेयरहोल्डर। सो सेल्स म्याक्सिमाइजेसन मोडलको एजम्सन भनेको चाहिँ के हो, म्यानेजरले चाहिँ सेल्स म्याक्सिमाइज गर्न खोज्छ सब्जेक्ट टु सर्टेन मिनिमम प्रफिट। र त्यो मिनिमम प्रफिट भने चाहिँ के हो त, द्याट लेभल अफ प्रफिट विच सेटिस्फाइज द प्रफिट रिक्वायरमेन्ट अफ सेयरहोल्डर। सो त्यो छ। सो यति भनिसकेपछि अब यसमा चाहिँ हाम्रो तीनटा कन्डिसन छ, तीनटा केसेसहरू छ। सो तीनटा केसेसहरूको चाहिँ अब हामी एकचोटि ड्र गरौँ हैन। सो फार यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? सो फार यहाँसम्म कसैलाई कन्फ्युजन छ? कि यहाँ फोन अगाडि राखेर मान्छेहरू चाहिँ बाहिर के भन्छ एटेन्डेन्स राखेर मान्छे यहाँ राखेर मान्छेहरू चाहिँ बाहिर गयो क्या, सुनिरहेको मलाई? सर म चाहिँ यही छु, म चाहिँ सुनिरहेको छु। मेरो चाहिँ सेकेन्ड क्लास हो, त्यही भएर म यो क्लासहरू मात्रै विचार गरिरहेको छु सर। योभन्दा अगाडिको चाहिँ मलाई केही पनि थाहा छैन। ठिक छ, यो फर्स्ट क्लास नै हो नि, खास फरक पर्दैन यसले। अरू अनिसा? बुझिरहेको छु सर। अब चाहिँ यसो अलिकति चेन्ज गर्नुपर्छ, के बुझ्यो भनेर सोध्नुपर्ने पनि हुनसक्छ होला। अब बिस्तारै बिस्तारै यो भयो। अब एकचोटि ल अब तिमीहरू कपी कलम लिएर चाहिँ अगाडि बसौँ है, ड्र गर्नुपर्छ। सो त्यो ड्रको लागि चाहिँ म यहाँ तिमीहरूलाई वे भन्छु। ओके, यहाँ व्हाइट बोर्ड देखिरहेछ है सबैले? यस सर। ओहो,
ल यहाँ यसरी भिडियोमा अब यसमा यहाँ व्हाइट बोर्डमा फोकस गरौँ है अब यहाँ व्हाइट बोर्डमा फोकस गरौँ सो अब जसको चाहिँ यो अब सेकेन्ड क्लास छ उनीहरूले पनि एकछिन सुन्ने सर सुनिरहेको छु मैले ओके सो यो अलिकति यो ब्याचलर लेभलको अथवा तिमीहरूले क्लास 11 to 12 को किताब हेर्दा नि हुन्छ हैन इकोनोमिक्स यसको लागि चाहिँ त्यो मात्र हेर्यो भने अलिकति आइडिया आउँछ सो फर्स्टमा म यो डाइरेक्टली यसको पिक्चरमा गइन पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भन्दाखेरि डिमान्ड एन्ड सप्लाईको बेसिसमा प्राइस डिसाइड हुन्छ सो यो चाहिँ मार्केट भयो मार्केटमा के हुन्छ देयर आर लार्ज नम्बर अफ बायर्स देयर आर लार्ज नम्बर अफ सेलर्स लार्ज नम्बर अफ बायर्स र लार्ज नम्बर अफ सेलरको डिमान्ड एन्ड सप्लाई इन्टरसेक्सन भएर इन्टरेक्ट गरेर प्राइस र क्वान्टिटी डिसाइड हुन्छ सो यो प्राइस चाहिँ इन्डिभिजुअल फर्मले लिन्छ यता यो चाहिँ फर्म ए भनौँ सो यो प्राइस चाहिँ इन्डिभिजुअल फर्मले लिने भएको हुनाले प्राइस चाहिँ होरिजोन्टल हुन्छ यसलाई हामी प्राइस पनि भन्छौँ अथवा डिमान्ड कर्भ पनि हो यस्तो इन्डिभिजुअल फर्मको चाहिँ डिमान्ड कर्भ स्ट्रेट लाइन भयो किन भन्दाखेरि मार्केटमा डिमान्ड एन्ड सप्लाई इन्टरेक्ट गर्छ त्यसबाट प्राइस डिसाइड हुन्छ यो प्राइस चाहिँ इच फर्मले लिन्छ यही प्राइसमा चाहिँ उनीहरूले बेच्छ र इक्विलिब्रियम कन्डिसनको लागि मार्जिनल कस्ट र यो एआर अथवा इक्वल्स टु एमआर पनि हो यो हुँदाखेरि चाहिँ यो चाहिँ इन्डिभिजुअल फर्मको इक्विलिब्रियम क्वान्टिटी भयो सो पर्फेक्ट कम्पिटिसनमा यो भयो अब यहाँ हेर्न सक्छौँ इन्डिभिजुअल फर्मले चाहिँ आफैले प्राइस डिसाइड गर्न सक्दैन यो प्राइस चाहिँ उसले कहाँबाट लिइरहेछ मार्केटमा जे डिसाइड भयो त्यही प्राइस चाहिँ उसले लिइरहेछ यता उसले आफैले प्राइस चाहिँ डिसाइड गरिरहेको छैन सो त्यो हुनाले पर्फेक्ट कम्पिटिसनमा फर्म आर द प्राइस टेकर रादर देन द प्राइस मेकर यो चाहिँ प्राइस टेकर हो आफैले चाहिँ किन प्राइस डिसाइड गर्न सक्दैन मार्केटमा जे डिसाइड भयो त्यो प्राइस चाहिँ उनीहरूले लिन्छ सो त्यो हुनाले उनीहरूको एआर कर्भ एमआर कर्भ चाहिँ सेम हुन्छ एआर र एमआर कर्भ सेम हुन्छ अब पर्फेक्ट कम्पिटिसन पछि अब आउँछ इम्पर्फेक्ट कम्पिटिसन सो इम्पर्फेक्ट कम्पिटिसनमा के हुन्छ सो इम्पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भन्दाखेरि फर्मसँग चाहिँ पावर हुन्छ प्राइस आफै डिसाइड गर्ने सो त्यसले गर्दा इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ एआर कर्भ डाउनवर्ड स्लोपिङ हुन्छ यो भनेको डिमान्ड कर्भ पनि हो डिमान्ड कर्भ र एमआर चाहिँ एआर कर्भको तलतिर हुन्छ यो भयो सो इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ एआर माथि हुन्छ एमआर चाहिँ तल हुन्छ र फर्मले डिसाइड गर्नु पर्दाखेरि एमआर इक्वल्स टु एमसी कन्डिसन युज गरेर यसको बेसिसमा दे डिसाइड द इक्विलिब्रियम कन्डिसन सो इक्विलिब्रियम कन्डिसनलाई के हुनुपर्छ एमआर इक्वल्स टु एमसी हुनुपर्छ जुनसुकै मार्केट स्ट्रक्चरमा सो बेसिकली यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ इम्पर्फेक्ट कम्पिटिसनमा चाहिँ फर्म आफैले प्राइस रेभेन्यू चाहिँ डिसाइड गर्छ यो भयो अब चाहिँ हामी जाउँ हाम्रो टपिकमा म एकचोटि यो स्टप गरिरहेको छु होइन तिमीहरू फेरि रिजोइन गर है किनकि यहाँ अब टाइम सक्यो भनेर आयो मलाई
सो यो मिटिङ्स मैले स्टप गरेँ र फेरि तिमीहरू जोइन गर मलाई फेरि अघि नैको आइडी युज गरेर अघि नैकै लिङ्क युज गरेर जोइन गर